नमस्कार, हजुरहरु समक्ष एउटा कविता लिएर उपस्थित भएको छु। मैले सुनाउने कविताको शीर्षक रहेको छ वाह कवि बन्ने फुर्तीमा। भित्ताको फ्रेमको तस्विरमा धुलो चढेको बेलामा अचानक तिम्रो जन्म आउँछ, सम्झने हाम्रो धर्म आउँछ। हो फगत शब्दले तिमीलाई सजाउँछु, हो फगत शब्दले तिमीलाई सजाउँछु, रामायण कविता काव्य कहलाउँछु, तिम्रो फोटो गुगलबाट मेरो फेसबुकको वालमा चढाउँछु, जानी नजानी तिम्रा काव्य एक दुई गर्दै थुप्रै जनाउँछु, साहित्य जगतका आदि कवि तिम्रो जन्म यसरी मनाउँछु। बधु शिक्षा भक्तमाला रामायण रस यादै छैन, बधु शिक्षा भक्तमाला रामायण रस यादै छैन, साहित्यको बडो फ्यान हो मेरो कलम थाक्दैन। फेसबुकको क्याप्सनहरू पढिदिए पुग्छ तिमीले, फेसबुकको क्याप्सनहरू पढिदिए पुग्छ तिमीले, इन्स्टाग्रामको झलकहरू हेरिदिए पुग्छ तिमीले, तिम्रो नाममा व्यवसाय कति दिन पो चल्ला अब, तिम्रो नाममा व्यवसाय कति दिन पो चल्ला अब, साहित्यको ठुलो खाल्डो खै कसले भर्ला अब। जानी जानी तिमीले पनि सासुबुहारी कुटाकै हो, जानी जानी तिमीले पनि सासुबुहारी कुटाकै हो, जन्मदिनमा तिम्रा लागि शब्द मैले जुटाकै हो। पोहोर साल नि आएनौ तिमी, पोहोर साल नि आएनौ तिमी, यसपालि नि खैके खैके रोडको डिलमा तिम्रा मूर्ति धमिराले खाइसके, पटपटेर इलामेले छोपिसक्यो तिम्रो मूर्ति, पटपटेर इलामेले छोपिसक्यो तिम्रो मूर्ति, तिम्रो शब्द प्रतिलिपि वाह कवि बन्ने मेरो फुर्ती। म जस्तो हजार कवि यतै कतै बाटामा छन्, म जस्तो हजार कवि यतै कतै बाटामा छन्, साहित्यका ठुला काव्य अझै पनि घाटामा छन्। हजारौँ वर्ष अघि तिमीले कुवा पनि खनाकै हो, हजारौँ वर्ष अघि तिमीले कुवा पनि खनाकै हो, साहित्यको पाना पाना जन जनमा जनाकै हो, महाकवि ठुलो पात्र मूर्ति हामीले बनाकै हो। सीमित रह्यो कवि तिमी ताकमा अनि मूर्तिमा, सीमित रह्यो कवि तिमी ताकमा अनि मूर्तिमा, हजारौँ छन् तिमीलाई हेरी वाह कवि बन्ने फुर्तीमा, वाह कवि बन्ने फुर्तीमा। धन्यवाद।